सबै नमस्कार अनि शुभ प्रभात। आजको राशिफलमा तपाईलाई हार्दिक स्वागत छ। आजको पञ्चाङ्ग यात्रा साई तथा तपाईकै राशिफलसँगै उपस्थित भइसकेका छौं। तपाईसँग छु म युवा ज्योतिष सुदीप गेवाली। म तपाईलाई राशिफल सहित आजको दिनको पञ्चाङ्ग यात्रा साई पनि जानकारी गराउँदै छु। अब ढिला नगरी सुरुवात गरिहालौं। राशिफल सुरु गर्नु अघि सुरुमा आजको पञ्चाङ्ग, आजको दिन र केही साई बारे जानकारी दिऊ। आजको पञ्चाङ्ग। आज विक्रम सम्बत 2078 साल वैशाख 15 गते बुधबार, श्री साके 1943, नेपाल सम्बत 1141, चौलाथुवा 28 अप्रिल सन् 2021। आज वैशाख कृष्ण पक्षको प्रतिपदा तिथि, प्रतिपदा तिथि आज बिहान 7:33 मात्र रहनेछन्। तहाँ उपरान्त द्वितीय तिथि प्रारम्भ हुनेछन्। द्वितीय तिथि आज बिहानैदेखि सुरु हुने भएको कारण भोलि द्वितीय तिथि हुने छैन। यस अर्थमा अहिले द्वितीय तिथि क्षय भएको छ। आज प्रतिपदा तिथि भए पनि भोलि तृतीय तिथि रहनेछ। त्यस्तै आज विशाखा नक्षत्र रहेका छन्। त्यस्तै व्यतिपात योग तैथिलकरण, वसन्त ऋतु राक्षस नाम संवत्सर, सूर्य उत्तरायण, चन्द्रमा आज तुला राशिमा रहेका छन्। चन्द्रमा साइत हेर्दा आज दक्षिण या पश्चिम दिशाको यात्रा साइत शुभ देखिन्छ। आज दक्षिण या पश्चिम दिशातर्फ कुनै पनि साइत गर्दै हुनुहुन्छ भने चन्द्रमा दृष्टिले शुभ गराउनेछ। सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 6:35 हुनेछन्। आजको विशेष दिनमा आज ललितपुर स्थित मत्स्येन्द्रनाथ स्नान गर्ने गरिन्छ। त्यसै गरी वैष्णवी देवी यात्रा पनि हुने गर्दछ। यो त थियो आजको पञ्चाङ्ग, चन्द्रमा साइत तथा आजको दिनको केही कुरा। अब आजको दिन तपाईँको के कस्तो रहेको छ त? राशिफलले तपाईँलाई के भन्छ? लागौँ तपाईँकै आजको राशिफलतर्फ। आजको राशिफल मेष राशि। मेष राशि हुने तपाईका लागि आजको दिन समग्रमा शुभ रहेको छ। सुख प्राप्ति हुनेछ। स्वदेशमा गरिएका काम तथा घरभित्र गरिएका कामले प्रसन्नता दिलाउनेछ। आमाको स्मरणले शुभत्व प्रदान गर्नेछ। घर जमिन सवारीको कारोबार पनि हुन सक्छ। वृष राशि हुने तपाईका लागि पनि आजको दिन राम्रो छ। खास गरी बौद्धिक क्षेत्र तथा त्यस्तै कार्यहरूमा समय खर्च हुनेछ। सन्तान सुख प्राप्ति हुनेछ। प्रेम सम्बन्धको राम्रो योग रहेको छ। बुद्धि बढ्नेछ। मिथुन राशि। मिथुन राशि हुने तपाईँका लागि आजको दिन सकारात्मक विचारले मात्र शुभ रहेको छ। अन्यथा झन्झट खेप्नु पर्ला। ऋणको लेनदेनमा आजको दिन विशेष सजग भएर मात्र काम गर्नुहोला। शत्रु हावी हुन सक्छ। स्वास्थ्यको पनि ख्याल गर्नुहोला। कर्कट राशि हुने तपाईँका लागि चन्द्रमा शनिको प्रभावले मनकै अशान्ति हुने देखिन्छ। महादेव तथा चन्द्रमाको आराधना गर्नुहोला। प्रेम तथा दाम्पत्य जीवन भने शुभ रहनेछ। व्यापारिक क्षेत्रमा लाभ हुनेछ। आजको दिन कुनै साझेदारीको अवसर पनि प्राप्त हुन सक्ने योग देखिन्छ। विलासितातर्फ मन जानेछ। खर्च पनि हुन सक्छ। मितव्ययता अपनाउनुहोला। मनमा उत्साह बढ्नेछ। शरीरमा स्फूर्ति देखिनेछ। दाजुभाइको सहयोग प्राप्त होला। सिंह राशि। सिंह राशि हुने तपाईँका लागि आजको दिन ग्रह गोचरको दृष्टिले राम्रै छ। सुख योग छ। घर जग्गा कारोबारमा राम्रो हुनेछ। कुटुम्बको सहयोगले मन प्रसन्न रहला। धन आय आर्जनको योग रहेको छ। स्वदेश तथा पारिवारिक कामकाज सफल होला। बोलीमा भने संयमता अपनाउनुहोला। आज मिठो बोलीले नै तपाईँलाई फाइदा गर्नेछ। कन्या राशि। कन्या राशि हुने तपाईँका लागि आजको दिन मध्यम देखिन्छ। आर्थिक कारोबार तथा धन आर्जनको क्षेत्रमा सन्तोषजनक योग छ। बोलीको प्रभाव बढ्ने देखिन्छ। इष्टमित्र साथीभाइको सहयोगले कामहरू सम्पन्न होला। तर स्वास्थ्यको भने ख्याल गर्नुहोला। तुला राशि हुने तपाईँका लागि आजको दिन ठिकै मान्न सकिन्छ। सामान्य रूपमा नै दिन अघि बढ्नेछ। दाजुभाइको सहयोगबाट मन प्रसन्न रहला। पराक्रम बढ्नेछ। वृश्चिक राशि हुने तपाईँका लागि पिताको स्मरण तथा पितृको स्मरणले गरिएका कामकाजमा शान्ति मिल्ला। लक्ष्मी योग रहेका कारण आर्थिक पाटो सन्तोषजनक नै रहला। तपाईँका लागि आज आंशिक भाग्य उदय हुनेछ। धनु राशि हुनेका लागि आजको दिन शुभ छ। मनमा उत्साह बढ्नेछ। चन्द्रमाको प्रभावले केही चञ्चलता भने अवश्य प्रदान गर्नेछ। अर्थात् कुनै पनि निर्णय क्षमतामा हडबडाहट हुन सक्छ। संयमित भएर गरिएका कामकाजले नै तपाईँलाई आज सफलता दिलाउनेछ। मकर राशि।
मकर राशि हुने तपाईका लागि आजको दिन कर्म प्राप्ति हुने योग देखिन्छ। अधुरा रहेका कर्महरू पनि आज सुचारू होलान् या पूरा होलान्। जस्तो कर्म त्यस्तै अनुसारको फल प्राप्त हुने योग रहेको हुँदा राम्रो परिणामका लागि राम्रै काम गर्नुहोला। कुनै पनि नराम्रो चिताएर गरिएका कामले फन्दामा पार्नेछ, विचार गर्नुहोला। कुम्भ राशि हुने तपाईका लागि आजको दिन मध्यम रहेको छ, तथापि आय उन्नतिका कामकाज भने तपाईका सन्तोषजनक रहनेछन्। उन्नति प्रगतिको बधाई पनि नआउला भन्न सकिन्न। सकारात्मक सोचले मन शान्तिमय बन्नेछ। मीन राशि हुने तपाईका लागि दिन त्यति राम्रो छैन। एकाएक खर्च बढ्ने देखिन्छ। गरेका कामबाट जस नमिल्दा मन खिन्न हुन सक्छ। मितव्ययिता र सकारात्मक सोचले नै तपाईँलाई आज शान्ति प्रदान गर्नेछ। वैदेशिक यात्राका लागि भने शुभ योग देखिन्छ। विदेशमा रहेर गरिने कामकाजको क्षेत्र सन्तोषजनक नै रहनेछ। आजको राशिफल। आदरणीय दर्शकवृन्द, यो त थियो तपाईँको आजको राशिफल। यससँगै आजको पञ्चाङ्ग यात्रा साहित्य सहित आजको राशिफल सकिएको छ। सकारात्मक सोच र उच्च मनोबलका साथ अघि बढ्नुहोला। भोलि फेरि उपस्थित हुने नै छौँ। आजका लागि म युवा ज्योति सुदीप गेवाली बिदा हुन्छु। तपाईँको दिन सुखमय बितोस्। नमस्कार, शुभ दिन।